आउने वाला छ भने टिम डीआरएस गेमिङको टिम वान सेकेन्ड दोस्रो टिमको अगेन्स्टमा फाइटमा पनि आउँदै गरेको देख्न सकिरहेको छ टिम डीआरएस र टिम रकको बिचको यहाँ फाइट सुरु भइसकेको छ फेरि पनि गोजालाई डाउन गरेर टिम डीआरएस गेमिङले अलरेडी फोकिल कलेक्ट गरेको थियो दोस्रो ओके पहिलो प्लेयर टिम रले गुमाउने छन् मलिक अगाडि आउँछन् मलिकलाई रुजले नक्ने कालेको छन् भने बाँकी स्काई र जिगललाई पछाडिबाट देखिरहेका छन् त्यसको लागि मलिकलाई बचाउन सक्ने कुनै पनि चान्सेस रहेको छैन स्काईले सर्ट लिन्छन् भने स्काईको पनि पोजिसनको बारेमा अवश्य नै आइडिया त्यहाँ लगाउन सकिनेवाला छ किलर वाइटै गाडी लिएर अगाडि जाने कोसिस पनि भइरहेको देख्न सकिन्छ थाहा छ प्लेयरहरूको लोकेसन के कस्तो रहेको छ भनेर किलर वाइट सोलो अगाडि बढ्ने कोसिस रहन्छ भने पछाडिपट्टिबाट आउने सर्टबाट चाहिँ बस्नुपर्ने हुन्छ किलर वाइटलाई दुईजना प्लेयरसँगै अगाडि मुभ पनि भइसकेको छन् स्काई रहन्छन् यो एरियामा म ड्रप गरिनेवाला छ नेड आउँछ अगाडिपट्टि बानी बानीको फाइटिङ कोसिस त रह्यो बट ओके के यो क्लच पोसिबल ड्रला नखनिकाल्छन् स्काईले किलर वाइटीलाई पछाडिपट्टि ग्यान्टी आउँछन् किलर वाइटीलाई फिनिस गरियो इम्पोर्टेन्ट प्लेयरको क्याजुअल्टी टिम डीआरएस गेमिङको लागि ग्यान्टी अगाडि बढी आउँदैछन् पछाडिपट्टि डेल्टा रह्यो एन्ड देन ग्यान्ट क्यान्टेलाई नखनिकालिएको छ डेल्टा आउँछन् एचपी लो भएको छ दुवै प्लेयरको र यहाँनिर डेल्टालाई नखनिकालिएको छ र अर्को तर्फबाट एउटा राम्रो कमब्याक भनि भएको देख्न सकियो र फेरि पनि टिम डीआरएस गेमिङ एउटा ठुलो प्रब्लमतर्फ जाँदैछन् रुल्स फाइनल प्लेयर अब आफ्नो टिमको लागि किल उनले कलेक्ट गर्नुपर्ने हुन्छ र 2v3 2v4 क्लच हुनबाट पनि उनले जोगाउनेछन् इफ यो फाइट रुल्सले उठाउँछन् भने नेडहरू रहेको छ अझै पनि चारवटा नेड रहन्छन् नेडहरू गर्छन् फाइनल प्लेयर स्कालाई त फिनिस गरियो बट रुल्सको हल्का स्लो इन्ट्री रहेको देख्न सकिन्छ टिम डीआरएस गेमिङ 8 किल त रह्यो बट टिमले तिनजना प्लेयर चाहिँ गुमाइसकेको देख्न सकिन्छ गाडीको मजा क्यान्टे तिमी यता माथि छ मेरो माथि भएको उता साइड गयो ढुङ्गा कहाँ नेड हान्छ गाडीको हल्का लो छ है सिमेन्टीमा छ है दुईजना बाँकी है यार तिनजना मारिदिन्छ यार गयो नि डिपमा राइटको वालपट्टि छ हेर त
Low by the net, I'm going to go there.